नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, चालू आर्थिक वर्षको 5 महिना बित्दा समेत विकास निर्माणसँग सम्बन्धित मन्त्रालयका पुँजीगत खर्च 15% भन्दा बढी हुन सकेको छैन। चालू खर्चले पनि अप्रत्यक्ष रूपमा आर्थिक विकासलाई मद्दत गर्दछ, तर चालू खर्च जति बढी भए पनि त्यसको सदुपयोग भएको आम मानिसले भने अनुभव गर्न पाएका छैनन्। पुँजीगत बजेट खर्च हुन नसक्दा विकास निर्माणको काममा ढिलाइ हुने गरेको छ। आज हामी पुँजीगत खर्च हुन नसक्नुका कारण, यसले विकास निर्माणलाई पारेको प्रभाव र निर्माण व्यवसायीको समस्याको सम्बन्धित विषयलाई प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, विक्रमसम्म 2008 देखि नै पुँजीगत खर्च 80% भन्दा बढी हुन सकेको छैन। पहिलो चौमासिकमा 15%, दोस्रो चौमासिकमा 30% र तेस्रो चौमासिकमा बढी खर्च हुने गरेको छ। सार्वजनिक खरिद नियमावली एक वर्षमा 4 पटक संशोधन गरेर पनि विकास निर्माण आयोजनाको समस्या समाधान हुन नसक्नु निकै दुःखद विषय हो। यी समस्याहरूको समाधान नभएसम्म विकास निर्माणको काम द्रुत गतिमा बढ्न नसक्ने निर्माण व्यवसायीहरूको तर्क छ। सरकारले तत्काल पूर्व तयारी नभएका योजना हटाउने, जग्गा प्राप्ति तथा कानुनी प्रावधानका समस्या समाधानमा गम्भीर हुन निकै जरुरी छ। पुँजीगत बजेट खर्च हुन नसक्दा विकास निर्माणका काममा ढिलाइ हुने गरेको छ। चालू आर्थिक वर्षको 5 महिना बित्दा समेत विकास निर्माणसँग सम्बन्धित मन्त्रालयका पुँजीगत खर्च 15% भन्दा बढी हुन सकेको छैन। पहिलो चौमासिकमा 15%, दोस्रो चौमासिकमा 30% र तेस्रो चौमासिकमा बढी खर्च हुने गरेको छ। प्राविधिक जनशक्ति अभाव, बिना योजना बजेट छुट्याउने जस्ता कारणले पनि पुँजीगत खर्च हुन नसकेको हो। सार्वजनिक खरिद नियमावली एक वर्षमा 4 पटक संशोधन गरेर पनि विकास निर्माण आयोजनाको समस्या समाधान हुन नसक्नु दुःखद रहेको छ। विक्रमसम्म 2008 देखि नै पुँजीगत खर्च 80% भन्दा बढी हुन सकेको छैन। विगत केही वर्षदेखिका आयोजनाका काम गुणस्तरीय रूपमा हुन सकेको छैन। पञ्चायत कालमा भन्दा पनि गुणस्तरहीन विकास निर्माणका काम हुनुको कारण खोजी गरिनुपर्ने आवश्यकता छ। सार्वजनिक खरिद ऐनमा भएका समस्या र सरकार परिवर्तन भइरहँदा आयोजनाहरू अगाडि नबढ्ने समस्याका कारण समयमा निर्माण सम्बन्धी कामहरू सम्पन्न हुन सकेका छैनन्। राजनीतिक पार्टीहरूले आयोजनाको विस्तृत अध्ययन नगरी दबाव र प्रभावमा अगाडि बढाउँदा पनि समस्या उत्पन्न हुने गरेको छ। निर्माण सम्बन्धी काममा समानुपातिक वितरण नहुनुले पनि काममा गुणस्तरीयता हुने गरेको छैन। देशभर 15,000 भन्दा बढी निर्माण व्यवसायी छन्, तर करिब 80% भन्दा बढी काम केही दर्जन निर्माण कम्पनीलाई मात्रै दिइने गरिएको छ, जुन मूल समस्याको रूपमा रहने गरेको छ। यी समस्याहरूको समाधान नभएसम्म विकास निर्माणको काम द्रुत गतिमा बढ्न नसक्ने निर्माण व्यवसायीको तर्क छ। हाम्रो सार्वजनिक खरिद ऐन नियमावलीमा भएको समस्याहरू र विकास निर्माणको काममा चाहिँ सरकारले गम्भीरतापूर्वक नलिने र पार्टीगत हिसाबले र पटक पटक सरकारहरू परिवर्तन हुँदाखेरि आयोजना ब्याङ्क अनुसार चाहिँ आयोजनाहरू अगाडि नबढ्ने र आफ्नो प्रभाव र दबावमा आयोजनाहरू बन्ने र त्यसको विस्तृत अध्ययन नगर्ने र त्यसबाट के लाभ हुन्छ भन्ने कुरा पनि नहुने र त्यो आयोजनाहरू चाहिँ सम्पन्न गर्नतिर कसैले पनि चासो नदिने भएको कारणले गर्दाखेरि पनि विकास निर्माण कामहरू समय बढ्छ। कामको समानुपातिक वितरणमा पनि समस्या छ। विशेष गरेर नेपालमा निर्माण क्षेत्रमा कामको समानुपातिक वितरणमा समस्या भएको कारणले गर्दाखेरि पनि निर्माणको कामहरू चाहिँ गुणस्तरीय नहुने र समयमा सम्पन्न नहुने छ। एकातिर मुलुकभरि 15,000 भन्दा बढी निर्माण व्यवसायहरू हामी छौँ भने अर्कोतिर यो
काम प्राप्त गर्नेको सङ्ख्या चाहिँ एकदमै न्यून छ। लगभग मुलुकभरिको विकास निर्माणको काम 80% काम चाहिँ केही दर्जन निर्माण कम्पनीको हातमा चाहे जेबी गरेर होस् चाहे सबकन्ट्र्याक्ट गराएर होस् एउटा यसरी वितरण भइरहेको छ। यसको समाधान ननिक्लेसम्म विकास निर्माणको काम चाहिँ द्रुत गतिमा अगाडि बढ्न सक्दैन। निर्माण व्यवसायीले सरकारले कानून राम्रो बनाउनु पर्नेमा जोड दिने गरेका छन्। निर्माण व्यवसायलाई काम गरेको पैसा समयमा पैसा नदिने गरेको भन्दै परिपाटीले गुनासो गर्ने गरेका छन्। सरकारले निर्माण सम्बन्धी ऐन कानून काम अगाडि बढाउँदा निर्माण व्यवसायीसँग पनि छलफल गर्ने व्यवसायीको आग्रह छ। सरकारले तत्काल पूर्व तयारी नभएका योजना हटाउने, जग्गा प्राप्ति तथा कानूनी प्रावधानका समस्या समाधानमा गम्भीर हुन जरुरी छ। नेपाल सरकारले कानुन कस्तो ल्याउने, जनतालाई सुखी समृद्धि बनाउने भन्ने त यो त उखान मात्रै हो कि उखान तुक्का मात्रै हो। कसैलाई ध्यान छैन नेपाल सरकारलाई कसरी बाटोघाटो पानी ल्याएर दिने भन्नेसित सम्बन्धै छैन। त्यसकारण राम्रो नियम कानुन ल्याउनु पर्यो। ल अहिले मैले एक ठाउँमा काम गरेर 9 करोड पैसा बिल बनाएर सब्मिसन गरेको 10 दिनमा नेपाल सरकार पैसा दिँदैन। मेरो 9 करोडको बिल गएको 10 दिन भयो। अब त्यो पैसा लिन म कहाँ दौड्नु पर्ने हो? मैले किन काम गर्ने? जब कामै गरेर पैसा पाउँदैन भने किन काम गर्ने? नगरे फेरि पत्रकारमा गाडीमा फोटो टाँसेर आउँछ फेरि यसले काम गरेन भनेर। मैले काम गरेको पैसा आज बिल दियो भोलि किन नपाउने अथवा 15 दिनमा पैसा किन नपाउने? मैले किन काम गर्ने? यो समस्या कसले बुझ्छ? हामी निर्माण व्यवसायी भनेको त अरू सबै यो देशका जनता जति, पत्रकार जति ज्ञानी, नेता जति ज्ञानी, कर्मचारी जति ज्ञानी, चोर डाका फटा भनेको निर्माण व्यवसायी मात्रै हो। हेर्नु, काम गरेर पैसा नदिने अनि काम गर भन्ने। मेरो कम्पनीमा 1 अरबको इक्विपमेन्ट लगानी छ। 1 अरब लगानी गर्ने चाहिँ हामी उद्योगी होइन। हेर्नुहोस् होइन, एउटा चर्खा राखेर काम गऱ्यो भने उद्योगी भइगयो। एउटाले 2 लाखको कुनै प्लान राख्यो भने त उद्योगी भइगयो। हेर्नु, त्यो उद्योगी भइगयो। जस्तै मेरो नि चिया उद्योग छ। चिया उद्योगमा 5 करोड लगानी गरेको छु। म चिया उद्योगी भएको छु। तर निर्माण व्यवसायमा 100 करोडको प्लान्ट इक्विपमेन्ट राखेको छु। चोर निर्माण व्यवसायी भएको छु। 100 करोड लगानी गर्दाखेरि हेर्नु, यही हो सबैले हेर्ने दृष्टिकोण। कहाँ केमा बाटो समयमा किन भएन, क्वालिटी किन भएन, यिनीहरूलाई कहाँ सहयोग गरौँ भन्ने भावना आउनु पर्यो कि हजुर। यो त हामी हस्पिटल बनाउने नि हामी, होटल बनाउने पनि हामी। होटल नराम्रो बनायो, भुइँचालो आएर मऱ्यो भने त्यहाँ क्याजुलिटी भयो भने हाम्रो जिम्मा हो। क्वालिटीको काम गरेन भने त्यहाँ आयो भने भोलि अहिलेको नियम कानुन अनुसार नेपाल सरकारले किन भयो भनेर समात्छ। भोलि हामी निर्माण व्यवसायीलाई अरबौं रुपियाँ लगानी गरेर काम गर्ने निर्माण व्यवसायीको कुनै इज्जतै छैन हजुर। बाटोमा गएर अब अहिले त भर्खर मैले एउटा चिया उद्योग खोलेको छु र आजकल निर्माण व्यवसायी भन्नै छोडेँ। म चिया उद्योगी भएको। 5 करोड लगाएकोमा एकदम ठुलो गएर बाटो, 100 करोड लगाएकोमा रुदेको बिरालो जस्तो भएर हिँडिरहेको छु म। त्यो स्थिति किन आयो? यो त नेपाल सरकारले बुझ्नुपर्ने कुरा हो नि हजुर। चालु आर्थिक वर्षको 5 महिना बित्दा समेत विकास निर्माणसँग सम्बन्धित मन्त्रालयका पुँजीगत खर्च भने 15% भन्दा बढी हुन सकेको छैन। चालु खर्चले पनि अप्रत्यक्ष रूपमा आर्थिक विकासलाई मद्दत गर्छ। विकास परियोजनामा सुशासन कायम गर्ने, मानिसहरूलाई ढुक्कसँग पैसा दिने, व्यवसाय गर्न सुरक्षा प्रदान गर्ने तथा छिटो छरितो र गुणस्तरीय सार्वजनिक सेवा प्रवाह गर्ने माध्यम चालु खर्च नै हो। तर चालु खर्च जति बढी भए पनि त्यसको सदुपयोग भएको आम मानिसले अनुभव भने गरेका छैनन्। सरकारले धेरै श्रमिकलाई प्रत्यक्ष रोजगारी दिने उद्योग निजी क्षेत्रबाट सञ्चालन गर्ने वातावरण बनाउनुपर्छ। एउटा पक्षलाई मात्र दोषी देखाएर समग्र कर्मचारी तन्त्र तथा सरकार उम्कन मिल्दैन। बहुवर्षीय आयोजनामा पनि विभिन्न समस्या देखिएका छन् जसको तत्काल समाधान आवश्यक छ। सरकारले बजेट बनाउने बेलामा स्रोत सुनिश्चितता नभएका आयोजनाको नाम बजेटमा हाल्न हुँदैन। विकास निर्माणको कतिपय विकास निर्माणका आयोजना जग्गा प्राप्ति
तथा अन्य मुआब्जा लगायतका कारणले पनि ढिलाइ हुने गरेको छ। सरकारले आर्थिक समृद्धिलाई केन्द्रमा राखेर विकास निर्माणको कामलाई अगाडि बढाउँदा त्यसबाट आम नेपाली सबैलाई लाभ हुनेछ। विकास निर्माणका काममा ढिलाइ हुने समस्या जटिल बन्दै गएकाले सबै सरोकार भएका निकाय र व्यक्तिलाई राखेर छलफल गर्न जरुरी छ। विकास निर्माणको गति सुस्त हुँदा समस्या बढ्न थालेकाले समाधानमा लाग्न आवश्यक छ। निर्माण क्षेत्रका यस्ता समस्याले गर्दा पनि पुँजीगत खर्च बढ्न नसक्दा अर्थतन्त्रमा प्रभाव पर्ने गरेको छ। दर्शकवृन्द, पछिल्ला आर्थिक वर्षहरूमा बिस्तारै घटिरहेको पुँजीगत खर्च चालु आर्थिक वर्षमा झन खस्किएको छ। यही विषयलाई मध्यनजर गर्दै भौतिक पूर्वाधार निर्माणमा देखिएका समस्या समाधान गर्न सरकार र सरकारवाला निकायले चासो देखाउनु पर्नेमा सांसदहरूले पनि जोड दिएका छन्। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको बैठकमा बोल्दै सांसदहरूले देशमा विकास निर्माणको काममा ढिलाइ हुने गरेको भन्दै यस क्षेत्रमा देखिएका समस्या समाधानका लागि सरकारले ध्यान दिनुपर्नेमा जोड दिएका हुन्। भौतिक पूर्वाधार निर्माणमा देखिएका समस्या समाधान गर्न सरकार र सरोकारवाला निकायले चासो देखाउनु पर्नेमा सांसदहरूले जोड दिएका छन्। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको बैठकमा बोल्दै सांसदहरूले देशमा विकास निर्माणको काममा ढिलाइ हुने गरेको भन्दै यस क्षेत्रमा देखिएका समस्या समाधानका लागि सरकारले ध्यान दिनुपर्नेमा जोड दिएका छन्। बैठकमा बोल्दै सांसद कमला रोकाले निर्माण व्यवसायीहरूले जानी बुझी नै काममा ढिलासुस्ती गर्ने मानसिकता रहेको बताइन्। उनले कामको अनुगमन कारबाही कुन तहले सरकार र निकायले गर्ने भन्नेमा पनि ठोस हुनुपर्नेमा जोड दिइन्। लिङ्गिङ गर्ने के जस्तो 65% काम गरेपछि यसको समय अवधि थप हुन्छ, त्यसो हुँदाखेरि यो अब ढिला सुस्ती गरे पनि हुन्छ भन्ने एउटा मानसिकता यो निर्माण व्यवसायलाई जिम्मा लिएकाहरूको त्यो मानसिकता पनि यहाँ छ। त्यसले गर्दाखेरि एउटा जस्तो 2 वर्षमा गर्नुपर्ने 5 वर्ष 7 वर्ष पनि पुरा भएका छैनन्। हाम्रा कैयौँ त्यो जस्तो रोडको कुरा गर्दाखेरि, पुलको कुरा गर्दाखेरि, त्यसले गर्दाखेरि अब कहाँनिर जस्तो निर्माण व्यवसायलाई कानुनी हिसाबले समस्या छ भने हामीले यहाँबाट हल गरौँ होइन, समितिले गर्ने कुरा छ। तर आफ्नो ठाउँमा कहाँनिर कमजोरी छ भन्ने कुरा पनि तपाईँहरूले अलिकति महसुस गर्नुपर्छ। सांसद गजेन्द्र बहादुर महतले निर्माण व्यवसायीलाई कम्तीमा 20% पेस्की दिने व्यवस्था गरिनुपर्ने बताए। 20% पेस्की दिनाले सरकारलाई धेरै राजस्व आउने तथा पुँजी चलायमान हुने र आर्थिक क्रियाकलाप बढ्ने उनको तर्क छ। सांसद महतले हालका अर्थमन्त्री कन्जुस अर्थमन्त्री भएको टिप्पणी समेत गरे। कसरी राजस्व उठ्छ समयमा, 80% मात्रै खर्च भयो, कसरी खर्च हुन्छ? वैज्ञानिकले दिए हुन्थ्यो नि त, 20% दिए 30-40% दिए हुन्छ, किन राखेर पर्दैन? कम्तीमा त्यो पैसा बजारमा गयो भने होटल चल्छ, मजदुर चल्छ, चामल व्यापारको हुन्छ, तेलको व्यापार हुन्छ, लुगा लत्ता किन्छ मान्छे, त्यसबाट राजस्व उठ्छ। उसले मोबाइल किन्छ, अर्को किन्छ, मजदुरले ठेकाले जग्गा किन्यो भने राजस्व उठ्छ। यस्तो अर्थमन्त्री आउँछन् कि यस्तो कन्जुस अर्थमन्त्री आउँछन् कि यति बेला पैसा हातबाट फुट्दैन। त्यो पुरानो संस्कार हुन्छ नि, गाँठी पार्दै राख्ने, पैसा जति बजारमा जानुपर्छ त्यति त्यसको रिएक्सन आउँछ भनेको बुझ्दैन यहाँ अर्थमन्त्रीले। सांसद रंगमती साईले निर्माण व्यवसायीहरूले काम बापतको रकम पेस्की लिने र सो काम नगरी जग्गामा लगानी गरी नाफा कमाउने ध्येय लिएको सुनिने गरेको बताइन्। निर्माण व्यवसायीहरूले थोरैमा ठेक्का लिनु रहस्यको विषय भएको उनको भनाइ छ। आफूलाई घाटा लाग्ने भए ठेक्का लिनु नहुने भन्दै उनले कमजोरी नै घटीघटाउमा ठेक्का लिनु रहेको उल्लेख गरिन्। सुरुमा त हामीले यो उसमा मिटिङमा आउँदै गर्दा समितिमा हामीले यो छलफल गर्दै गर्दा ठेकदारले पेस्की लिन्छन्, जग्गामा हाल्छन्, घटेर किन लिने? निर्माण व्यवसायले घटेर किन लिने त? आफ्नो त्यहाँ फाइदा हुँदैन भने किन लिने भन्ने कुरा उल्लेख गर्दा जग्गामा हाल्ने, जग्गा किनेपछि 2-4 वर्ष म्याद थप्न पाइहाल्छ, 10औं वर्षसम्म म्याद थपिन्छ, जग्गामा डबल ट्रिपल पैसा आइहाल्छ भन्ने सुनेको होइन। मैले त देखाएको पनि छैन, सुनेको कुरा मात्रै। घटी घटाउ लिनको रहस्य के त? एउटा कुरो के
आफूलाई पुग्दैन घाटा लाग्छ भने किन लिने? सबैभन्दा कमजोरी त्यहाँनिर देखिन्छ कि कसैले बिनै नगरिदिएको सिद्धियो त होइन। अब यो कुरा भयो, मैले हजुरहरूलाई एउटा सुझाव मात्र दिन खोजेको। सांसद यज्ञराज सुनारले विकास निर्माणको कामको सन्दर्भमा नीतिमा समस्या भएमा सार्वजनिक खरिद ऐन तत्काल संशोधन गर्न संसदले निर्देशन दिनुपर्नेमा जोड़ दिए। उनले नियतमा समस्या भए दण्ड र पुरस्कारको कड़ा रूपले व्यवस्था गरिनुपर्नेमा जोड़ दिए। नेतालाई सत्ता र चन्दा, ठेकेदारलाई कमाउन र कर्मचारी तथा प्राधिकरणलाई कमिशन भए पनि पुग्ने गरेको भन्दै यस्तो गर्नु देश र जनताप्रतिको घात हुने उनको तर्क छ। अब यहाँ हाम्रो छलफलको विषय के हुनु पर्यो? नीतिमा समस्या छ वा नियतमा? नीतिमा समस्या छ भने सार्वजनिक खरिद ऐन तत्काल संशोधनका लागि समितिले निर्देशन दिनुपर्दछ, संसदले निर्देशन दिनुपर्दछ। नियतमा समस्या छ भने दण्ड र पुरस्कारको कडा व्यवस्था मार्फत अगाडि बढ्नुपर्दछ। अहिलेसम्म भएको के छ भन्नुहुन्छ भने अब नेतालाई चन्दा भएपछि पुग्ने, ठेकेदारलाई कमाउनु पाएपछि पुग्ने, अनि कर्मचारी र प्राविधिकलाई चाहिँ कमिसन भएपछि पुग्ने। नेतालाई चन्दा भएपछि पुग्ने, कर्मचारी र प्राविधिकलाई कमिसन भएपछि पुग्ने, ठेकेदारलाई कमाउन, निर्माण व्यवसायीलाई कमाउन भएपछि पुग्ने। यो हो भने देशले चाहिँ वास्तवमा यो देशप्रतिको घात हो, यो जनताप्रतिको घात भनिन्छ। सांसदहरूले निर्माण व्यवसायीहरू राजनैतिक पार्टीका कार्यकर्ता हुँदा विपक्षी पार्टीले राम्रो काम गर्दा पनि आलोचना गर्ने र आफ्नो पार्टीले नराम्रो काम गरे पनि संरक्षण गरिरहने सिस्टम बसेको भन्दै यो सिस्टम हटाउनु पर्नेमा जोड़ दिए। पछिल्ला आर्थिक वर्षहरूमा बिस्तारै घटिरहेको पुँजीगत खर्च चालू आर्थिक वर्षमा झन खस्किएको छ। एकातिर प्रतिस्थापन विधेयकको ढिलाइका कारण पुँजीगत खर्च हुन सकेको छैन भने अर्कोतर्फ दक्ष जनशक्तिको अभाव, झन्झटिलो खरिद प्रक्रिया तथा पूर्व तयारी बिना बजेट बाँडफाँड गर्दा 5.5 महिनासम्ममा उल्लेख्य पुँजीगत बजेट खर्च हुन सकेन। मन्त्रीहरू कर्मचारीहरूमा दोष थोपर्ने, कर्मचारी निर्माण व्यवसायमाथि दोष थोपर्ने गरेर पनि विकास आयोजनाका काम हुँदैनन्। बढी बजेट भएका 5वटा विकासी मन्त्रालयले बजेट खर्च गर्न नसक्दा पुँजीगत खर्च कम हुने गरेका छन्। यता मन्त्रालयहरूले भने अर्थ मन्त्रालयमाथि नै दोषारोपण गरिरहेका छन्। यसरी अर्थ मन्त्रालयसँग समन्वय गर्न नसक्नु पनि पुँजीगत खर्च नहुनुको प्रमुख कारण हो। विकास निर्माणको गति सुस्त हुँदा समस्या दिन प्रतिदिन बढ्न थालेको छ। विकास निर्माणको कतिपय विकास निर्माणका आयोजना, जग्गा प्राप्ति तथा अन्य मुआवजा लगायतका कारणले पनि ढिलाइ हुने गरेको छ। एकातिर प्रतिस्थापन विधेयकको ढिलाइका कारण पुँजीगत खर्च हुन सकेन भने अर्कोतिर दक्ष जनशक्तिको अभाव, झन्झटिलो खरिद प्रक्रिया तथा पूर्व तयारी बिना बजेट बाँडफाँड गर्दा 5.5 महिनासम्म उल्लेख्य पुँजीगत बजेट खर्च हुन नसकेको हो। सार्वजनिक खरिद ऐनमा भएका समस्या र सरकार परिवर्तन भइरहँदा आयोजनाहरू अगाडि नबढ्ने समस्याको कारण समयमा निर्माण सम्बन्धी कामहरू सम्पन्न हुन सकेका छैनन्। त्यसैले विकास निर्माणका काममा ढिलाइ हुने समस्या जटिल बन्दै गएकाले सबै सरोकार भएका निकाय र व्यक्तिलाई राखेर छलफल गर्न निकै जरुरी छ। हवस् त आजको लागि ग्लोबल स्पेशल यति नै। भोलि अर्को विषयको सामग्री लिएर हामी आउने नै छौँ। तबसम्मका लागि तपाईँ ग्लोबल टेलिभिजन सँगै रहनुहोला। नमस्ते।